नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज म साथीहरूलाई यो अगाडि देख्नु भइरहेको छ होला, यसको बारेमा म सबै भन्नेछु, जानकारी दिनेछु। माटो मिक्सअपदेखि लिएर वाटरिङ, लोकेसन सबै भन्नेछु, हजुरले स्किप नगरी गर्न हेरिदिनुहोस् ल साथीहरू। यसको नाम हो मधुकामनी। अरू यसको यो फल चाहिँ सुन्तला रङको हुनेको कारणले ओरेन्ज जस्मिन पनि भनेर भनिन्छ। हामीलाई यो बाह्रै मासे साथ दिन्छ, अनि यसको फलबाट पनि त्यो ओरेन्ज कलरको फल लागेपछि त्यो फलबाट पनि हामीले रोप्नु सकिन्छ। अरू फेब्रुअरी महिनामा चाहिँ कटिङ गरेर चाहिँ सार्न सकिन्छ। हामीले भुइँमा रोप्यो भने चाहिँ एकदम रुखको सेप लिन्छ। रुखको सेप लिएर चाहिँ आफै आफ्नै आफमा हामीले कटिङ गर्दै गयो भने हामीले बोन्साईको सेप पनि दिन सकिन्छ है त। अनि यो एकदम पर्मानेन्ट प्लान्ट हो, अनि एकदम मिठो बास्ना दिन्छ। अरू यो पत्ताहरू पनि एकदम साइनिङ गरेर, यो पात पनि अलग्गै खालको हुन्छ, यो साइनिङ भएर एकदम दामी भएर आउँछ। अरू यो बोटलाई चाहिँ, यो फुललाई चाहिँ मैले रोग लागेको चाहिँ अझसम्म थाहा छैन। एकदम इजी टु केयर छ है त यो प्लान्ट चाहिँ, अनि हर कसैले पनि रोप्नुहोस् भन्न चाहन्छु। अनि नर्सरीतिर त अब टाढो नर्सरीतिर त यसको दाम त महँगो पनि भनेको सुन्छु मैले, 500 रुपियाँ भनेको सुन्छु, तर 500 रुपियाँ चाहिँ पर्दैन है साथीहरू, मसित कम्ती दाममा पाइन्छ। अनि हजुरले चाहिँ किन्दाखेरि चाहिँ, जस्तो कि मैले अहिले किन्दाखेरि मैले फर्स्टमा सानो बिरुवा लिएर आउँदाखेरि मैले यत्रो यो आँटाको पोली ब्यागमा मैले यसरी रोपेको थिएँ, आँटाको होइन यो मलकै पोली ब्यागमा। अनि यसै गरेर सानो 10 इन्चीको गमला दिनुहोस् नै त, 8 इन्चीको गमला दिनुहोस्। अब चाहिँ यत्रो हाइट भएपछि चाहिँ हजुरले अन्दाजा लाउन सक्नुहोस् कि यत्रो हाइट भएपछि चाहिँ अब अर्को ठुलो 12 इन्चीको पोट चाहिएको छ भनेर चाहिँ अहिले रिपोर्टिङ गर्ने पनि टाइम हो, अरू कटिङ गर्ने पनि टाइम हो है त साथीहरू। अनि कटिङ चाहिँ किन गर्दिनँ भने, यो यस्तो मजाले यो फुल खेलेर अब कोपिला लाग्दैछ, कोही कोही फुल खेल्दैछ, अरू धेरै जसो बिहान अरू बेलुका चाहिँ मजाले कोपिला खेल्छ है त। अनि यो यसकै साथी पनि यस्तो छ, अब यो जस्तो कि हेर्नुहोस् यो यहाँनिर यो फुल फुलिसकेको छ, यो यहाँनिर यो फुल फुलिसक्यो भने हजुरले कैँचीले होस् चाहे हातले होस् यसरी नै यसरी कटिङ यसरी यस्तो गरेर निकालिदिनुहोस् है त। अनि यसलाई चाहिँ हामीले बेगन बेलीको जस्तै, यो फुलिसकेर चाहिँ यसरी निकाल्छौँ नि बेगन बेलीको पनि, यस्तै गरेर हामीले चाहिँ वेस्ट भएको चाहिँ यसरी चाहिँ यो फुलिसकेको चाहिँ यसरी निकाल्यो भने चाहिँ अनि धेरै जस्तो अनि बुस्सी भएर आउँछ। हामीले जस्तो ढाँचा गऱ्यो त्यस्तै ढाँचामा जान्छ त्यो एकदम। यो हामीले बोन्साई बनाउँदा नि हुन्छ भन्ने कारण किनभने एकदम फ्लेक्सिबल छ कि यो बोन्साईको, हामीले बोन्साईको तारले बनाउँदा नि हुन्छ, अनि हामीले यो आफै कटिङ दिएर पनि हुन्छ। अनि यो अब जस्तो कि बााउन्ड्री लाउँछ नि हेज भनिन्छ नि, त्यो बााउन्ड्री पनि लाउन सकिन्छ है त। आफ्नो ठुल्ठुलो एरिया ठाउँ छ भने चाहिँ यो अवश्य पनि लगाउनुहोस्। अब यसको सोइल मिक्स म सबै भन्नेछु हजुरलाई के लाउनु पर्छ भनेर है त। हेर्नुहोस् त साथीहरू कस्तो मलिलो नि मेरो माटो, यो मेरो पुरानो गमलाको माटो है त साथीहरू। यसमा मेरो माटोमा यो अलरेडी बलुवा मिक्स छ। हजुरलाई मैले भन्छु नि बलुवा मिक्स गर्नेको कारण चाहिँ हाम्रो प्लान्टलाई चाहिँ सर पानी हाल्दाखेरि एब्जर्ब गरेर जति भएको यो पाउने यो माटोलाई चाहिँ यो रसाएर चाहिँ बाहिर निस्किनुको लागि हामीले बलुवा हाल्नु जरुरी छ। माटो बलुवा मैले लगाइसकेँ। अनि अब किनभने यो हाम्रो यो मधुकामनी फुललाई चाहिँ हामीले बाहिर 4-6 घन्टा तक हामीले बाहिरै राख्नुपर्छ, किनभने यो फुल्ने फुल हो, यो बाह्रै मासे फुल्ने फुल हो। अनि जाडो महिनामा चाहिँ अलिकति डोरमेन्सीमा जान्छ, त्यतिखेर चाहिँ हामीले घाम लाग्ने तर छहरी मुनि चाहिँ राख्नुपर्छ है त यो मधुकामिनीलाई। अनि त्यसकै लागि चाहिँ अलिकति चिसोपन हुनुको लागि अहिले गर्मी महिनामा रिपोर्टिङ गर्दाखेरि यो कोकोपिट हाल्नु एकदम जरुरी छ। अनि अब मधुकामिनीको त लिफ पनि यत्तिकै पनि साइनिङ भएर आउँछ, राम्रो फस्टाएर आउनुको लागि, अरू किरा नलाग्नुको लागि, अनि झन् एकदम सुन्दरता खुबसुरत हुनुको लागि, अरू किरा नलाग्नुको लागि हामीले निम खली हाल्नु एकदम जरुरी छ है त साथीहरू। यो हेर्नुहोस् मैले निम खली हालिसकेँ, अरू यो हेर्नुहोस् दिदीको मल त यो यत्तिकै अलरेडी मलिलो कालो छ भनेर भन्नुहुन्छ, किनभने यो अरू प्लान्टले अरू फुलले यो हाम्रो सिजनल फ्लावरले यसको पावर यसको सबै खाइसकेको छ कि खाना चाहिँ, त्योहरू फोक्सेछ नि त यो त। अनि हजुरले पुरानो गाईको मल हाले पनि हुन्छ, मसित चाहिँ पुरानो गाईको मल त्यति खास छैन कि, त्यही भएर चाहिँ मैले यो बर्मी कम्पोस्ट मैले गडेलाको मल हालेँ है त साथीहरू, यसरी नै मैले हालिदिएँ। अनि अब यो हाम्रो पर्मानेन्ट फुलको लागि त यसलाई यो मधुकामिनीको लागि त हामीलाई जरा राम्रो भयो भने त राम्रोसितले हामीलाई एकदम
सात दिन्छ फस्टाएर आउँछ क्याल्सियम प्राप्त भयो भने त्यसकारणले हामीले यो एक मुठी दरो एक मुठी अनि अलिकति यो क्याल्सियम चाहिँ हालिदिनुहोस् क्याल्सियम यो बोन मिल भन्छ है हड्डीको चुरा हालिदिनुहोस् अरु हड्डीको चुरा हालेपछि मैले हजुरलाई यो भन्न चाहन्छु कि यो हजुरसित यस्तो यो खरानी छ भने मेरो चाहिँ यहाँ बाख्राको खोले पकाउँदाखेरि भएको खरानी चाहिँ यो खरानी हाल्नु चाहे त यो खरानी हाल्ने कारण चाहिँ के हो भने हाम्रो यो तराई क्षेत्रको हाम्रो माटो चाहिँ एसिडिक हुन्छ कि अमिलो अमिलोपन हुन्छ त्यसलाई काट्नुको लागि चाहिँ यो खरानी मैले हाल्नु चाहे त साथीहरू अनि हामीले अब किनभने हामी गर्मी मौसममा यो फुललाई त पानी हालिराख्नुपर्छ ड्राई हुनु दिनु हुँदैन त्यस कारणले बाइचान्स पानी ओभर वाटर भएर पनि मर्नु सक्छ नमर्नुको लागि यो हेर्नुहोस् त यो गडेउला हेर्नुहोस् त यो गडेउलालाई नमार्नुहोस् है साथीहरू यो गडेउला हामीलाई एकदम काम लाग्छ नि यो गडेउला हेर्नुहोस् त मेरो बर्मी कम्पोस्टमा आएको अरू हेर्नुहोस् यो अनि हाम बाइचान्स पानी धेर भइहाल्यो भने पनि अब बर्खा लाग्दैछ पानी त कोही बेला त बिहानदेखि बेलुकासम्म पानी परेको परेको गर्छ नि त अनि हाम्रो प्लान्ट मर्नु पनि सक्छ हाम्रो फुल त्यस कारणले यो फन्जिसाइड चाहिँ मैले हालिदिनु चाहेँ है त हजुरसित फन्जिसाइड छैन भने बेसार पनि लाउनु सक्नुहुन्छ यसरी नै मैले सबै यो मिक्सअप गरिदिन्छु कस्तो राम्रो माटो भयो हेर्नुहोस् त साथी लयालो भएर यसरी नै मैले सबै मिक्सअप गरिसकेँ अरू हमेसा हजुरले चाहिँ अब गमला लियो भने चाहिँ भरिसके चाहिँ अब छतमा राख्नुपर्छ पर्मानेन्ट हाम्रो प्लान्ट हो अनि प्लास्टिकको गमलामा पनि एकदम तात्तिने उयो तात्यो भने हाम्रो प्लान्ट मर्छ भरिसके हजुरले चाहिँ सिमेन्टको पनि नलिनुहोस् सिमेन्टको पनि एकदम तात्तिन्छ है झन् साह्रो प्लास्टिकभन्दा खतरा तात्तिन्छ है साथीहरू अनि भरिसके हजुरले चाहिँ माटोकै गमला युज गर्नुहोस् एकदम किनेर ल्याउँदाखेरि पनि यसमा होल छ कि छैन ड्रेनेज होल भनेर चाहिँ एकदम मजाले चेक गर्नुहोस् है त साथीहरू यस्तो यस्तो चेक गर्नुहोस् अनि मात्रै यसबाट पानी फेरि बाहिर निस्किन भने हाम्रो फुल त 100% मर्छ मर्छ अनि त्यसै गरी अब यसलाई ठुलो घर चाहियो नि त अनि अब यसै गरी अब मैले चाहिँ यस्तो गरेर हजुरले यो प्लास्टिक यो निकालेर काट्दाखेरि पनि हुन्छ अनि यस्तै गरेर निकाल्दा नि हुन्छ यो छिपिसकेको छ नि त यो बोटी यसरी आरामले आउँछ यस्तै गरेर आउँछ अनि यसलाई यो तलको यो जराहरूलाई यस्तो यस्तो गरेर निकालिदिनु यस्तो अब नयाँ फेरि माटो पाउनु पऱ्यो नि त अनि यिनीहरूले चाहिँ यो जराले अनि यस्तै गरेर खाङलाङ खुङलुङ पारिदिनुहोस् तपाईँ नडराउनुहोस् कि केही पनि हुँदैन यो नाजुक प्लान्ट होइन एकदम रुखो हार्डी प्लान्ट हो क्या यो हाम्रो यो मिनी कामनी चाहिँ त्यस्तो हार्डी प्लान्ट हो यस्तो गरेर ए यस्तो गरिदिनुहोस् यी ठुट्टेपुट्टी यस्तो गरिदिनुहोस् यस्तो गऱ्यो भने हुन्छ अनि यसमै त्यही माटोमा यसरी मिक्सअप गरिदिनुहोस् किनभने मैले मलहरू सबै एकदम मजाले मिक्सअप बनाइसकेको छु अनि त्यही हो हाल्ने तरिका यसरी नै यस्तो गरेर अलिअलि यसरी मिलाइदिनुहोस् अनि यस्तै गरेर यो साइजमा यसरी ठ्याक्कै राखिदिनुहोस् अनि अब यो फुललाई चाहिँ फेरि पानी एकदम सुक्खा पनि नराख्नुहोस् बरु दलदल भयो भने चाहिँ यो प्लान्ट मर्छ तर अलिअलि सुक्खा बाइचान्स ड्राई भयो भने पनि मर्दैन है त साथीहरू अनि फेरि हाम्रो फुल झपक्कै फुलेको बेलामा चाहिँ कहिले पनि यो फुलमाथि चाहिँ सावरिङ पानीको प्रेसर हुन्छ नि पाइपले प्रेसर गरेर तपाईँले कहिले पनि प्रेसर नदिनुहोस् है त यो फुललाई किनभने पानीको प्रेसर दिने बित्तिकै यो फुल लाता लुतुक्कै गलेर मर्ने गर्छ अनि मैले अघि भनिसकेँ लोकेसन यसलाई 4-6 घन्टाको उयो चाहिन्छ यो इन्डोरमा हुँदैन हजुरसित ठाउँ छ भने भुइँमा रोप्दा पनि एकदम दामी हुन्छ अनि मैले अघि भनिसकेँ बोनसाईको रूप लिन्छ यो फुलले यो प्लान्टले यस्तै गरेपछि सररर पानी हाल्नु नबिर्सिनुहोस् हजुरले फन्जिसाइड यो माटोमा मिक्स गरेर हाल्नु बिर्स्यो भने नि यसरी पानीमा लाएर यसरी मिक्सअप गरेर दिनु सक्नुहुन्छ है त साथीहरू हेर्नुहोस् त अघि यो सानो पोलिब्यागमा हाल्दाखेरि चाहिँ के अरे सानो देख्थेँ बोट होइन अहिले ठुलो भाँडामा हालेपछि यो अचम्मै लाग्छ क्या साथीहरू म ठुलो भाँडामा हालेपछि यो बोट पनि ठुलो देखिहाल्छ के यसरी नै अब झन् मजाले कस्तो दुःख पाइरहेको थियो मेरो प्लान्टले कहिले भिडियो बनाऊँ भनेर मेरो छोरा अस्ति बाइकमा एक्सिडेन्ट भएर उयो भयो नि त बिमार भयो नि त अब भनौँ न घाइते भयो त्यस कारणले मैले एक महिना जति भिडियो बनाउनु पाएन साथीहरू अब यसै गरी म बनाउँदै आउनेछु अनि किनभने यो चाहिँ मैले पहिल्यै लिएको हो अनि यो चाहिँ पछि लिएको भएर यो चाहिँ अलिक सानो छ है साथीहरू हेर्नुहोस् न यो मैले यो बिर्सेर के धेरै फुल भएर चाहिँ मैले यो माथिको फुलिसकेको भाग यसरी नै यो कटिङ गर्नु बिर्सेर चाहिँ यस्तो हुन्छ है त एकदम कटिङ गर्नु भएन नि यो माथिको यो फुलेको यो गुच्छा गुच्छा हुन्छ नि हो त्यो निकाल्नु भएन भने चाहिँ फेरि सिद्धै जान्छ त्यति सेफ लिँदैन के अनि यस्तै गरेर हामीले यो फुलिसकेको भाग चाहिँ यस्तो गरेर पेन्चिङ गरिराख्यो भने चाहिँ चाहे कटिङ गर्नुहोस् चाहे पेन्चिङ गरिदिनुहोस् यस्तो गरिराख्यो भने चाहिँ हाम्रो फुल चाहिँ
एकदम गोलो भएर बोल जस्तो भएर दामी भएर आउँछ है त साथीहरू. अरू म एउटा कुरा भन्नु चाहेँ, हजुरले अब यत्रो यत्रो हाइट छ भने पनि योभन्दा अझै बुस्सी बनाउँछु भन्यो भने नि अब बर्खा लाग्दैछ है त, बर्खामा हजुरले यसको कटिङ गरेर मजाले सार्नु सक्नुहुन्छ. म नि अब बर्खा लाग्न आज अहिले कहिले कति हो बैशाख हो नि, बैशाख जेठ असार, अब बर्खा लागेपछि चाहिँ असार साउनतिर चाहिँ म यो ठुलो भइसकेको छ, यसको बुस्सी बनाउनुको लागि बोनसाईको सेप दिनुको लागि मेरो छोराले बोनसाईको सेप दिने भनिराख्नु राखेको छ. अब कस्तो तरिकाको दिन्छ, तर म चाहिँ यसको कटिङ चाहिँ एकदम लाउने छु है त साथीहरू. अरू हेर्नुहोस् त साथीहरू, कुरा गर्दा गर्दा अघि मैले हालेको यो गमलामा पानी यस्तो भएर चाहिँ वेल ड्रेन भएर चाहिँ तल जानुपर्छ, किनभने मैले अहिले तलबाट दुलोबाट पानी त्यो ड्रेन आउट हुने गरी किन नलागेको भन्यो भने मैले टोटल्ली मैले मिक्सअप सोइल मिक्सअप मलहरू मजाले हालेको छु नि त, नै त भने सबै बगेर जान्छ. त्यस कारणले मैले त्यो पुरा तल बग्ने गरी चाहिँ पानी मैले हालेको छुइनँ. हजुरहरूले पनि रोप्दाखेरि त्यस्तै गर्नुहोस्, नहाल्नुहोस् है त, बग्ने गरी अब राम्रो हामीले किनेरै सबै मलजल लिएको हुन्छ, अनि हामीले पानीको थ्रुबाट सबै बगेर गयो भने त हामीलाई अनि यो पाउने पदार्थ पाउँदैन, खाना पाउँदैन नि त हाम्रो प्लान्टले. त्यस कारणले ठिक्कै मात्रामा चाहिँ जे होस् हामीले चाहिँ 2 इन्ची जस्तो चाहिँ अलिकति तल चाहिँ हामीले यो माटो राखेर चाहिँ अनि त्यो भरि पानी हालिदियो भने चाहिँ अनि सम्झिनुहोस् कि यो पोटलाई चाहिँ पर्याप्त मात्रामा यो फुललाई चाहिँ पानी पायो भनेर सोच्नुहोस्. अनि भोलि त सुक्दैन पक्कै पनि, भोलि बेलुका हुन्छ कि पर्सि बिहानतिर अब चेक गरेर चाहिँ अनि यसलाई हाल्नु राख्नुपर्छ पानी. अनि यसको मुनि यस्तो हजुरको यो पोटमा यस्तो ठुल्ठुलो भएको छ भने यसको मुनि यो 12 बजी फुलहरू पनि रोपिदिनु सक्नुहुन्छ. अनि 12 बजी फुल फुल्दाखेरि यो पनि सेतो भएर फुल्छ, धेरै जस्तो गर्मी सिजनमा चाहिँ सेतो मात्रै फुल्छ है साथीहरू फुलहरू. अनि अरू कलरको फुलहरू पर्चुलेन पर्चुलकाहरू रोपिदिँदा एकदम दामी हुन्छ. अनि कस्तो लाग्यो मेरो साथीहरूलाई, हजुरले यो मधुकामनि ओरेन्ज जस्मिन पनि भनेर भनिन्छ यो रोप्नु भएको छैन अवश्य रोप्नुहोस्, एकदम इजी टु केयर पनि छ, ग्रोइङ पनि इजी हुन्छ. हजुरहरूसित टाइम छैन भने यो फुल रोप्नु सक्नुहुन्छ है त, तर घाम चाहिन्छ, बाहिर होस् चाहे छतमा होस्, मेरो त बाहिर अगाडि त ठाउँ छैन, त्यही भएर मेरो माथि टेरेस गार्डनमा मैले राखेर चाहिँ रोपेको छु. अरू हजुरहरूलाई यसको अब यो चाहियो, यो प्लान्ट चाहियो भने मेरो टिकटकमा पनि पवित्र गार्डन नै छ, त्यसमा फलो गर्न सक्नुहुन्छ. मेरो बायोमा मेरो नम्बर राखिदिएको छ है त साथीहरू, नजिक हुने साथीहरूलाई भनेको है त. तर त्यस्तो म 500 त्यस्तो त मेरोमा त हुँदैन, सस्तै पर्छ. अनि अब भन्दै अब नयाँ नयाँ साथीहरू त पक्कै हेरिदिनु भएको छ, हेरिहेरि सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू. अरू मेरो अरू पुरानो साथीहरूले त मलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ, मेरो साथीहरूले त हेरिराख्नु भएको छ अवश्य पनि थाहै छ, पवित्र गार्डनलाई तपाईँहरूकै माया दायाले मलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ. अरू नयाँ नयाँ साथीहरू जुड्नेहरूले पनि पुऱ्याइदिनु हुनुहुन्छ भन्ने मलाई पुरा आशा छ है त साथीहरू. सब्सक्राइब गरिवरि बेल बटनलाई प्रेस गरिदिनुहोस्, मन पऱ्यो भने लाइक दिनुहोस् मेरो भिडियोमा आएर. अरू के मनमा खुल्दिली लाग्छ, अझै यसको बारेमा केही जान्नु छ कि हजुरलाई होइन, मलाई कमेन्ट गर्नु सक्नुहुन्छ, म त्यसको रिप्लाई दिनेछु. अरू भरिसके आफ्नो शाखा सन्तान इष्टमित्र छरछिमेकी सबैले सेयर गरिदिनुहोस् न साथीहरू ल, सबैले अब यसको टेक केयरको बारेमा थाहा होस् न, यस्तो पो गर्नुपर्ने रहेछ, यसलाई बुसी बनाउनु पर्ने रहेछ, यसलाई बाह्रै मासे फुल्नुको लागि त्यही जाडो महिनामा त अलिकति डोर्मेन्सीमा जान्छ, त्यो पनि छरीमुनि राख्नुपर्छ, अनि फुलिबस्छ जाडो महिना हो भने छरीमुनि राख्यो भने चाहिँ. तर यसको यो भन्छ नि टुसारो यो शीतले चाहिँ खानुहुन्न कि यसको पातलाई, न त शीत लाग्यो भने चाहिँ यसको पात चाहिँ झर्नु चाहिँ पुरा नाङ्गो चाहिँ हुँदैन, अलिअलि असर पर्छ, त्यही हो. अनि म अब अर्को भिडियोमा फेरि भेटौँ ल साथीहरू, अहिलेको लागि यही बिदा चाहन्छु, तपाईँको दिदी बाई बाई.